बाढी पहिरो त यस्तै हो, अब यो आइरहेको छ, बगिरहेको छ, अब पुरा जमिन नै अब सारा सखा पारिकन अब खेतीबाली सबै लगिसक्यो यता। पहिला यताबाट आउँछ अनि उताबाट पनि आउँछ, सबैतिर आउँछ, अनि उता पनि भाग्न सकिन्न, उता पनि भाग्न सकिन्न, कहाँ जाऊँ भने रुखमा बसेर, रुखमा बस्यौँ अनि धान चारभरि सबै लैगयो, केही पनि बचेन, कुखुरा पनि बचेन, केही पनि गाई दिया सबै लैगयो, मान्छे मात्रै कहाँबाट रुखमा बस्यौँ, दिनभरि माथिबाट पानी आउने, तलबाट पनि पानी, अनि त्यहीमा बसेर हुँबाट पिसाब फेरिदिने, हुँबाट हे केटाकेटीले दिसाइ गरिदिने, तर ओलिन नसक्ने, सब त्यस्तै थियो, रातभरि त्यहीँ बसेको, मच्छरले टोकेको। हाम्रो धान चामल त धेरै वर्षको थियो अनि सबै लग्यो, केही पनि नराखेर घर पनि पुरै लगिदियो। हामीले त घर छोडेर अलि रुखमा गइगयौँ, रुखबाट बल्ल देखेको माथिबाट, अनि रुखबाट अलिअलि पानी। पहिला त धेरै नोक्सानी भयो, यस्तो नोक्सानी त सालै पछि भइदियो भने हामी चाहिँ त्यसै मर्छौँ। बाढीबाट बच्नेलाई अब यता छेउछेउमा तटबन्धन गरिदिएको भए अलि केही हुन्छ कि भन्ने आशा, तर बाढीभन्दा तटबन्धनले पनि के गरोस्।